नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकबिन आज हामी एउटा यस्तो सम्बन्धको बारेमा कुरा गर्न गइरहेका छौँ जुन सजीव र निर्जीवको हो जुन बाँचेका मानिस र मरेका मानिस बिचको सम्बन्ध सेतुको बारेमा आज हामी गफ गर्न गइरहेका छौँ नेपालीमा एउटा उखान छ कि जिउँदाको जन्ती र मर्दाको मलामी मानिसहरूले कमाउनुपर्छ र राख्नुपर्छ भनिन्छ तर ती लासहरू जुन बेवारिसी अवस्थामा रहेका छन् उनीहरूले आफू जिउँदो हुँदा मलामी नकमाएकै हुन् त यावत प्रश्नहरू अन्यलताको विषयमा रहेको छ बेवारिसी लासहरूलाई बेवारिसी हुन नदिई आफन्त बनेर दागबत्ती दिई आर्यघाटमा लगेर व्यवस्थापन गर्ने एउटा चुनौतीपूर्ण कार्यमा होमिनु भए कि एकजना महिला पात्र सामाजिक अभियन्ता पूजा विश्वकर्मा बस्नेत आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ पूजाजी स्वागत छ यहाँलाई धन्यवाद व्यस्तता त हजुरको एकदमै छ होइन सानो दुधे बच्चा लिएर यहाँ हिँडिरहनुहुन्छ लासहरूको व्यवस्थापन गर्ने कार्यमा जुटिरहनु भएको छ यो चुनौतीपूर्ण कार्यमा चाहिँ कसरी होमिनु भयो पक्कै पनि यो एउटा चुनौतीपूर्ण कार्य नै हो होइन व्यवहारसी शबहरू व्यवस्थापन गर्नु सहज काम होइन किनभने कस्तो कस्तो अवस्थामा हुन्छ भनिसकेपछि त्यो चाहिँ अब हामीले भन्दाखेरि कतिपयले पत्याउनुहुन्न क्या होइन त्यस्तो हेर्नै नसक्ने स्थितिका शबहरू हुन्छन् जो चाहिँ पशुपतिमा हामीले व्यवस्थापन गरिरहेछौँ म सानो हुँदाखेरि मेरो बुवाको डेथ भएको थियो होइन त्यति बेला बुवाको मलामी जान्छु भन्दाखेरि पनि त्यहाँ मलाई चाहिँ जानु दिनुभएको थिएन जब मैले बुझ्दै आएँ कि त्यो चाहिँ कस्तो रहेछ भनेदेखि महिलाहरूलाई चाहिँ मलामी जान नदिने अथवा घाटसम्म जानु हुँदैन भन्ने खालको प्रचलनले गर्दाखेरि मलाई चाहिँ त्यहाँसम्म जान दिनुभएको थिएन अनि त्यो मलाई जान किन नदिएको म जाँदाखेरि चाहिँ के हुने रहेछ भन्ने खालको त्यो कुरा चाहिँ मेरो मनमा एकदम बसिरह्यो क्या होइन अनि पछिल्लो समयमा जब म व्यवहार शिक्षा व्यवस्थापनसँग जोडिएँ होइन जब घाटहरूसम्म पुग्न सकेँ अनि मैले बुझ्दै गएँ कि महिलाहरूलाई चाहिँ जान नदिने प्रचलन नै रहेछ यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ हामी जाँदाखेरि चाहिँ आखिर केही पनि नहुँदो रहेछ भन्ने खालको अहिले चाहिँ बुझ्दैछु म होइन केही पनि हुँदैन महिलाहरू आर्यघाटसम्म जाँदाखेरि अथवा मलामी बन्दाखेरि होइन एउटा मान्छे हो मान्छेको मलामी जो पनि बन्न सक्छ अथवा पाउनुपर्छ होइन त्यो हिसाबले चाहिँ म अहिले जोडिएको हुन त अब यता कता अझै पनि अब महिलाहरू आर्यघाटसम्म अथवा घाटसम्म पुग्ने त गरे तापनि अझै पनि महिलाहरू जान हुँदैन भन्ने चलन हाम्रो गाउँघरमा अझै पनि रहेको छ होइन यहाँको अब सानो दुधे बच्चा होइन काखमा च्याप्नु भएको छ आज पनि यो कार्यक्रममा आइरहँदा पनि लिएर आउनु भएको छ सानो दुधे बच्चालाई आर्यघाटमा दिन रात होइन राति 12 बजे 1 बजे अब यसको त कुनै ठेगान हुँदैन लिएर हिँडिरहनुहुन्छ दागबत्ती दिइरहनुहुन्छ होइन अगाडि जलिरहेको लासको अगाडि बच्चा तपाईँ तपाईँको परिवार बसिरहेको हुन्छ यो कसरी यो गर्न डर लागेन अथवा यो कार्यमा होमिँदा मेरो बच्चालाई असर पर्छ कि भन्ने चाहिँ भएन पहिला मैले जुन छोरीलाई जन्म दिएको छु होइन मेरो छोरी आर्यघाटको वरदान जस्तो लाग्छ मलाई होइन किनभने मलाई विवाह भएको 2 वर्षसम्म मान्छेहरूले चाहिँ अब बच्चा हुँदैन कि क्या हो विनय र पूजाको अथवा उमेर ग्याप पनि छ होइन आर्यघाट जान्छन् कसको लास छुन्छन् जलाउँछन् होइन यसरी घाटसम्म जाँदाखेरि बच्चा हुँदैन भन्ने खालको कुराहरू गरिरहनुहुन्थ्यो क्या होइन त्यो सुन्दाखेरि मलाई चाहिँ कस्तो दुःख पनि लाग्थ्यो अब हामीले अङ्गालीको काम नराम्रो होइन मान्छेलाई हेर्दाखेरि नराम्रो लाग्न सक्छ होइन किनभने मान्छेले आफ्नै घरको मान्छे मरिसकेपछि त छुनु हुँदैन अथवा हेर्नु हुँदैन महिलाले भन्ने खालको कुरा छ अब बिमारी भनिसकेपछि त कुहिएको अवस्थामा हुन्छ होइन कहिलेकाहीँ हामीले हात तान्दाखेरि हातै निस्किरा हुन्छ कहिलेकाहीँ टाउको निस्किरा हुन्छ त्यस्तो खालको अवस्थामा काम गर्दाखेरि पक्कै पनि हुँदैन कि क्या हो भन्ने खालको त्यो कुराहरू चल्दाखेरि दुःख लाग्थ्यो अनि जब जब म पशुपति आर्यघाटसम्म पुग्थेँ होइन लासहरू अगाडि हुन्थ्यो अनि दागबत्ती दिने बेला अन्तिम दागबत्ती दिने बेला मैले चाहिँ सधैँ प्रार्थना गर्थेँ मलाई पनि एउटा सन्तान प्राप्त होस् होइन अहिले जतिजनाले मलाई भनिरहनु भएको छ होइन भोलिको दिनमा त्यसको एउटा उदाहरण होस् भन्ने खालको त्यो लाग्थ्यो क्या होइन र जब छोरी गर्वमा आइन् म एकदम खुसी पनि भएँ साँच्चीकै मरेको मान्छेले आशीर्वाद जब दिन्छ नि मान्छेहरूलाई त्यो आशीर्वाद एकदम लाग्छ क्या मान्छेले विश्वास गर्नु हुँदैन होइन तर लाग्छ यहाँलाई लागेको छ लाग्यो मलाई अनि सबैजनाको एउटा मुख बन्द भयो नि त होइन मान्छेले कुरा गर्नुहुन्थ्यो हुँदैन अथवा हुँदैन कि क्या भन्ने खालको त्यो कुराहरू जब हामीलाई सुन्नुहुन्थ्यो अथवा हामी सुन्थ्यौँ होइन नराम्रो लाग्थ्यो होइन हाम्रो परिवारको मान्छेहरूले पनि चित्त दुखाउनुहुन्थ्यो कस्तो काममा यिनीहरू जोडिए होइन उनीहरूले आफ्नो भविष्य पनि हेरेका छैनन् होइन सन्तान हुनुपर्छ भन्ने खालको कुराहरू चलिरहँदाखेरि जब छोरी गर्वमा आइन् होइन मैले चाहिँ छोरी गर्वमा हुँदाखेरि पनि म आर्यघाटसम्म पुगेँ आर्यघाटमा मैले लासहरूलाई दागबत्ती दिएँ होइन र एकदम राम्रो छोरी जन्मिन् त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि बच्चाहरूलाई चाहिँ घाटमा लाँदाखेरि अथवा लासहरूको नजिक राख्दाखेरि नराम्रो केही पनि हुँदैन होइन अझ त्यहाँबाट चाहिँ उनीहरूले मरेर गएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उनीहरूले चाहिँ भरिपूर्ण आशीर्वाद दिन्छन् जस्तो लाग्छ मलाई होइन मान्छेको त्यो अन्तिम अवस्था हो नि त मान्छे मरेर आर्यघाटसम्म पुग्नु भनेको उनीहरूले चाहिँ जे जति यो आफ्नो जीवनमा बाँचुन्जेल गरे अथवा जे जति कुराहरू भोगे त्योहरूलाई चाहिँ आत्माले दिने आशीर्वाद हो
त्यो खाने गर्दाखेरि बच्चालाई चाहिँ घाटसम्म लाँदाखेरि कुनै पनि असर पर्दैन अनि मैले लगिरहेको हुन्छु. सुरुवातमा यहाँ यो अभियानमा लाग्दा डर लागेन? अब आर्यघाट होइन, यत्र त्यत्र छरिएका लासहरू व्यवस्थापन गर्दा, अब त्यो कपडाहरू सबै खोलेर होइन उसमा चितामा सुताइराख्दा कति डरहरू यहाँलाई भएन? पहिलो लास जब मैले नेपालगञ्जको भैरी अस्पतालभित्र रहेको व्यवहारिक हिसाबलाई देखेँ होइन, त्यो चाहिँ हेर्नै नसक्ने अवस्थामा थियो. यति धेरै कुहिएको थियो कि अब नेपालगञ्ज भनिसकेपछि गर्मी पनि त्यत्तिकै हुन्छ, बत्तीहरू पनि त्यत्तिकै गइरहेको हुन्छ. भनिसकेपछि एउटा मात्रै लास थियो, झिङ्गा यति धेरै बसिरहेको थियो त्यो माथि होइन, अनि ब्लडहरू पनि पुरै निस्केको थियो क्या होइन, किराहरू यति धेरै थियो. त्यो हेर्दाखेरि सुरुमा चाहिँ मलाई कस्तो डर लाग्यो कि हो कहाँ आइपुगेँ म जस्तो लाग्यो मलाई होइन. अनि म त्यो शवगृहबाट बाहिर निस्केँ. विनय सर हुनुहुन्थ्यो सँगै, अनि विनय सरले चाहिँ के भयो भनेर भन्नुभयो, उहाँको यस्तो त कहिले पनि देखाएको थिएन मैले मेरो जीवनमा होइन भनेर भने. अनि उहाँले चाहिँ पछाडिबाट पुस गर्नुभयो, केही पनि हुँदैन ल तिमीहरूमा जाने भनेर भन्नुभयो. अनि उहाँ सँगसँगै गएँ, अनि उहाँले चाहिँ छुन लाउनु भयो. छुँदाखेरि चाहिँ त्यो लास कस्तो यो औँला यसरी गर्दाखेरि यो औँला नै गोड्ने खालको थियो कि होइन, अनि कस्तो लाग्यो कि मलाई चाहिँ एकछिन त होइन ला जस्तो लाग्यो. अनि बिस्तारै चाहिँ उहाँले चाहिँ केही पनि हुँदैन गर ल तिमीले गर्ने हो मैले गर्ने होइन अब तिमीले नै गर्ने हो भनिसकेपछि बिस्तारै बिस्तारै उसलाई उठाएँ, गाडीमा राखेँ, अनि प्लास्टिक घरमा प्याक गरेँ. त्यसपछि मेरो मनबाट त्यो डर भन्ने चिज चाहिँ हरायो. नेपालगञ्जमा पनि यहाँले गर्नुभयो. मलाई अलिकति एउटा सोध्नु मन लाग्यो, अब यहाँ विश्वकर्माको छोरी होइन, हाम्रो नेपाली समाजमा अझै पनि जातीय विभेदहरू रहेका छन्, मानिसहरू बाँचिन्जेल पनि यो जात ऊ जात भनेर होइन जातको नाममा पनि धेरै लडाइँहरू अझै पनि भइरहेको हुन्छ. अब यो मरे पछाडिको लासको त कुनै जात हुँदैन होइन, तपाईँले त सम्प्रान्त भनिएका उपाध्यायदेखि त लिएर होइन सबै माथिल्लो जातका कथित माथिल्लो जात भनौँ माथिल्लो जातका मानिसहरूको सब पनि जलाइसक्नु भएको छ. के भन्नुहुन्छ यो जातका नामका यी विभेदहरू चाहिँ के रहेछन्, आखिर मरेपछि के रहेछ? बाँचुन्जेल मात्र यो विभेद भन्ने कुराहरू होइन, मान्छेले घमण्ड पनि हुन्छ एक प्रकारले. अब यो जात अथवा मान्छेहरूले जे जस्तै व्यवस्थाहरू बनाएका छन् होइन, यो जिउँदो मान्छेले मात्रै बनाएको. मान्छे मरिसकेपछि एक मुठी सास हुन्छ हामीभित्र, त्यो गइसकेपछि केही पनि छैन क्या होइन. मान्छेले त्यसलाई जस्तो अवस्थामा छोडिदिए पनि होइन, जता त्यसलाई फालिदिए पनि उसले भन्नेवाला केही पनि छैन. त्यो कारणले गर्दाखेरि यो बाँचुन्जेल मात्रै यो मान्छेको घमण्ड, मान्छेको डिमान्डहरू, मान्छेले चाहिँ यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भन्ने खालको कुराहरू. तर मान्छे जब मान्छे मरिसक्छ उसलाई चाहिँ मात्रै आर्यघाटसम्म पुर्याइदिने मान्छे कोही भइदिए पनि हुन्थ्यो भनेर कुरिरहेको हुन्छ त्यो लासहरूले होइन. त्यो कारणले गर्दाखेरि मृत्युलाई चाहिँ बुझ्न जरुरी छ बाँचुन्जेल होइन. मान्छेले चाहिँ जातका कुराहरू भन्दाखेरि पनि हामीले जे जति नियमहरू बनाएछौँ त्यो नियमका कुरा गर्नु भन्दा पनि हामीले चाहिँ मर्नु छ, मरेर एक दिन घाटसम्म पुग्नु छ. तर त्यो घाटसम्म पुर्याउनको लागि चाहिँ हामीले पछाडि अघि हजुरले भन्नुभयो मलामी भन्नुभयो होइन, मलामी चाहिँ कमाउनु छ भनेर चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ मलाई होइन. केही पनि छैन मान्छे मरिसकेपछि. हामीले यस्ता धेरै लासहरू देखेका छौँ कि मान्छेले भन्छ नि त म राम्रो छु अथवा मसँग यति धन छ यति सम्पत्ति छ केही पनि छैन मरेपछि. कति धनी धनी मान्छेका लासहरू त बारिसे बनेर हामीले लगेका छौँ क्या होइन. त्यो कारणले गर्दाखेरि केही पनि होइन, हामीले चाहिँ आफ्नो जीवनको अन्तिम क्षणमा चाहिँ हामीलाई एउटा दागबत्ती दिने मान्छे मात्रै कमाउने हो. मान्छे मरेपछि जाने एउटै घाटमा हो होइन. धनीका मान्छेहरू अथवा म यो जात त्यो जात भन्ने खालका मान्छेहरूको लास पनि त्यही घाटमा जाने हो. प्रक्रिया एउटै हो, प्रक्रिया एउटै हो, मान्छेले नियमहरू एउटै हो. त्यो कारणले गर्दाखेरि मरिसकेपछि एउटै नियम हुन्छ भनेदेखि बाँचुन्जेल पनि एउटै नियम पुऱ्याउँ जस्तो लाग्छ मलाई चाहिँ. हजुर, यो पनि एउटा ज्ञान हुनसक्छ होइन. यी बेमारिसे लासहरूको व्यवस्थापन गर्न अथवा यी बेमारिसे लासहरूको कन्ट्याक्ट होइन सम्पर्क यहाँहरू सामु चाहिँ कसरी हुन्छ र कसरी व्यवस्थापन गर्नुहुन्छ? हामीले चाहिँ प्रहरीसँग सहकारी गर्छौँ. नेपाल प्रहरीलाई एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ. उहाँहरूले चाहिँ सबै कानुनी प्रक्रियाहरू पुरा गर्नुहुन्छ. कानुनी प्रक्रिया बिना हामीले छुन पनि मिल्दैन होइन. त्यसपछि हामी अस्पतालसम्म पुग्छौँ. अस्पतालमा चाहिँ पोस्टमार्टमका प्रक्रियाहरू सबै पुरा भइसकेपछि उहाँहरूले चाहिँ हामीलाई दिनुहुन्छ अनि हामीले चाहिँ आर्यघाटसम्म लाने. हजुर, अब पूजाजी जस्तो अब बेमारिसे भन्ने यो शब्द भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ भने जसको कोही पनि हुँदैन होइन, जसको टेक केयर गर्ने अथवा हेरचाह गर्ने उसका आफन्त इष्टमित्र छोराछोरी कोही पनि नभए पछाडि ऊ बेबारिसी अवस्थामा सडकमा आइपुग्यो अथवा बेबारिसी अवस्थामा रह्यो भनिन्छ. यहाँहरू समूह अथवा यहाँहरूले अहिलेसम्म दाह संस्कार गरेका लासहरू जति पनि छन् तिनीहरू के साँच्चीकै बेबारिसे थिए अथवा बेबारिसे बनाइएका थिए? यस्तो अहिलेसम्म हामीले लगभग 2400 चान्चुन भइसक्यो जसलाई चाहिँ हामीले आफ्नै हातले दागबत्ती दिएका छौँ. त्यसमध्ये बेबारिसे कतिपय बनाइएको हुन्छ, कतिपय व्यवहारिसे नै हुन्छन् क्या. यस्ता लासहरू पनि हामीले जलाएका छौँ कि जसको आफन्त छ, मजाले बसिरहेको छ, घर छ, बङ्गला छ, सबै छ, तर उसको मान्छे चाहिँ एउटा व्यवहारिसी भएर अस्पतालमा बसिरहेको छ. जब हामी चाहिँ लासहरू लिएर आर्यघाटसम्म पुग्छौँ, जब उसलाई चाहिँ हामीले अन्तिम दाह संस्कार गर्छौँ अनि उसको मान्छे चाहिँ ओहो यो त मेरो मान्छे थियो है
अब म क्रिया गर्छु भनेर पनि आउँछन् क्या. त्यो कारणले गर्दाखेरि मान्छेले बाचुन्जेल चाहिँ व्यवस्था गरिदिने होइन, मेरो होइन भनेर छोडिदिने होइन. जब मान्छे मर्छ केही पाउनको लागि एउटा स्वार्थले गर्दाखेरि चाहिँ यो मेरो मान्छे है भनेर खोज्न पनि आउँछ होइन. यो त मान्छेलाई व्यवहारिष बनाएर राखिदिन्छ, मरिसकेपछि चाहिँ मेरो हो भनेर आउँछ. त्यस्तो खालको त्यो परिस्थितिहरू पनि हामीसँग आएको छ. त्यो कारणले गर्दाखेरि कतिपय लासहरू चाहिँ व्यवहारिष बनाइएका हुन्छन्, कतिपय चाहिँ नितान्त व्यवहारिष नै हुन्छन्, जो चाहिँ वर्षौँदेखि कोही पनि छैन, उसको सडकमै बास भइरहेको हुन्छ, सडकमै उसको मृत्यु हुन्छ, सडकमै ऊ रमाइरहेको हुन्छ. त्यस्तो खालको व्यक्तिहरू पनि हुन्छन्. कति समयसम्मका लासहरू हुन्छन् जुन अब भनौँ न हस्पिटलदेखि लिएर अन्य ठाउँहरूमा रहिरहेको कति कतिदेखि कति समयसम्मका लासहरूलाई यहाँले व्यवस्थापन गर्नुभयो? जुन अब सडे गलेका भन्नुभयो त्यो त अलिक धेरै नै समय होला होइन. कति समय हुँदो हामीले गर्दाखेरि 5-7 वर्ष अगाडिका पनि छन्, अझै पनि गर्न बाँकी छ त्यति वर्षका होइन. प्रहरी प्रक्रियाहरू पुरा भइसकेका हुँदैनन् अथवा उसलाई चाहिँ प्रक्रियामा लाँदाखेरि समय पनि लाग्छ होइन. खास व्यवहारिष भनिसकेपछि त हामीलाई प्रहरीले 35 दिनको टाइम दिनुहुन्छ. 35 दिनसम्म चाहिँ उहाँको कोही आफन्त आएन भने उसलाई चाहिँ यो व्यवहारिष हो भनेर घोषणा गरिदिनुहुन्छ. तर धेरै वर्ष अगाडिका पनि छन् जसले चाहिँ अझै पनि आफन्तहरू कुरिरहेका छन् र टिचिङ हस्पिटलको सबगृहभित्र तपाईँ हामी छिर्यौँ भनेदेखि त्यहाँ चाहिँ लगभग 300-400 जति शवहरू छन्, एउटा माथि अर्को, अर्को माथि अर्को गरेर यति धेरै हुन्छ. धेरै वर्षदेखिको हामीले गरेका छौँ, जसका अझै पनि आफन्तहरू खोजी गर्न आएका छैनन्. यहाँहरूले व्यवस्थापन गरिसके पछाडि त्यो त मेरो मान्छे थियो अथवा म आउँदै थिएँ, किन तिमीहरूले गर्यौ भनेर त्यस्तो झगडा हुने अथवा त्यस्तो केही क्लेम गर्न आउने छ कि छैन? त्यस्तो होइन, झगडा त गर्नुहुन्न तर हाम्रो मान्छे हो, हामीले चाहिँ अहिले थाहा पायौँ भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्छ. अनि मृत्यु दर्ताको प्रमाणपत्रका लागि लिनुहुन्छ, जानुहुन्छ. त्यस्तो अहिलेसम्म झगडा गर्ने चाहिँ छैन तर मेरो मान्छे थियो है भन्ने खालको मान्छेहरू चाहिँ आउनु भएको छ, पछि पनि आउनुहुन्छ. ए हुन्छ, हामी यहाँसँग फेरि पनि जोड्ने नै छौँ. अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको. यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ. तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ. आज हामी सामाजिक अभियन्ता पूजा विश्वकर्मा बस्नेतसँग कुराकानी गरिरहेका छौँ. उहाँले विशेष गरी व्यवहारिष लासहरूको व्यवस्थापन गर्नुहुन्छ र अन्य सामाजिक कामहरूमा पनि लाग्नु भएको छ. कुराकानीलाई निरन्तरता दिउँ. जस्तो पूजाजी अगाडि त भनियो होइन, अब यो व्यवहारिषे लासहरूको बारेमा यहाँहरू गरिरहँदा, दौडिरहँदा, हिँडिरहँदा होइन, अब खर्चका कुरा पनि आउलान् होइन. आर्थिक पक्ष पनि एउटा बलियो पक्ष हो जसलाई परिपूर्ति गर्नुपर्छ भनिन्छ. अगाडि पनि यहाँसँग हामी अफ द रेकर्ड कुराकानी गर्दा अब होइन लगाएका सुनहरू पनि सकिए भन्नुभयो होइन. यी सबै कुराहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, के हुँदै आएको छ? एकदम यो व्यवहारिष सबहरूको व्यवस्थापनको सुरुवात विनय सरले गर्नुभयो होइन. उहाँले चाहिँ सुरु गर्दाखेरि आफ्नो पैतृक सम्पत्तिहरू, किनभने उहाँको चाहिँ एउटा पहिला बुवा आमाको मृत्यु भइसक्यो, उहाँको पहिला आफ्नो एउटा घर परिवार थियो होइन, एउटा दुर्व्यसनका कारणले सबै कुराहरू चाहिँ उहाँले त्याग्नुभयो अथवा परिवारहरू पनि छोडेर गए अथवा जानुपर्ने त्यो अवस्था नै सिर्जना भयो होइन. बुवाहरूले बुवाको मृत्युपछि जति पनि उहाँको भागमा लाग्ने पैतृक सम्पत्ति थियो त्यो सम्पत्तिहरूलाई चाहिँ उहाँले बन्दकीहरू राख्नुभयो, ब्याङ्कहरूमा राख्नुभयो, त्यसपछि सहकारीहरूमा राख्नुभयो, लोनहरू लिनुभयो, व्यक्तिगत लोनहरूबाट सुरु गर्नुभयो. त्यसरी नै हामीले गरिरहेको थियौँ. अनि पछिल्लो समयमा म जोडिसकेपछि होइन, अब हाम्रो विवाह पनि भयो होइन, अब विवाह भइसकेपछि अब हुन्छ नि त अब अलिअलि लगाएका सुनहरू त्यो पनि हामीले बन्दकी राख्यौँ. अहिले हामी विशेष गरी हामीले त्यो जग्गाहरूलाई नै बन्दकी राखेर लोन लिएर गरिरहेका छौँ. आफूसँग जे छ त्यसैलाई म्यानेज गरेर अगाडि गरिरहेको छौँ. भन्नाले अब व्यक्तिगत रूपमै यहाँहरू खर्च गर्दै हुनुहुन्छ. यसलाई तपाईँहरूलाई सहयोग गर्न सरकारी तहबाट अथवा यो त मुख्य गरी त सरकारको जिम्मेवारीको विषय भन्न आउँछ होइन, के छ सरकारी पक्षबाट चाहिँ यसलाई वास्ता बेवास्ता अथवा यहाँहरूसँगको सहकार्य कस्तो छ? सरकारी पक्ष भनिसकेपछि यो सरकारी काम गर्न असाध्यै गाह्रो क्या होइन. हामी धेरै पटक गयौँ मन्त्रालयहरूसम्म, विनेश्वर पनि पुग्नुभयो, म आफै पनि 2-3 पटक पालिकाहरूसम्म गएँ होइन. तर त्यहाँ जाँदाखेरि चाहिँ अब अलि समय कुर्नु अथवा यति टाइम लाग्छ अथवा यो यो प्रक्रियाहरू पुरा गर्नुपर्छ भनेर चाहिँ अल्मलाइरहने. तर हामीलाई चाहिँ अब फोन आउन साथै हामी त्यो सब व्यवस्थापन गर्न गइहाल्नुपर्छ होइन, भनेको बेलामा तुरुन्तै हामीले म्यानेज गरेर जानैपर्छ त्यहाँ होइन. किनभने एउटा लास जस्तो कुरा छ त्यहाँ चाहिँ, त्यो हामीले त कुरो होला तर त्यो लासलाई चाहिँ कुराएर राख्ने कुरो हुँदैन नि त होइन. त्यो कारणले गर्दाखेरि सरकारी प्रक्रियाबाट जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई कुराइरहने अनि हामीले चाहिँ कहिलेसम्म कुर्ने होइन, त्यहाँ सबहरू गनाइसकेको हुन्छ, राख्ने ठाउँ हुँदैन, आर्यघाटसम्म पुर्याएर हामीले कतिपटक त 2-3 घन्टा 4 घन्टासम्म त्यत्तिकै कुर्नुपर्छ होइन. त्यो कारणले गर्दाखेरि त्यो सरकारी प्रक्रियामा जाँदाखेरि एकदम झमेलो, खास भन्नुपर्ने त उहाँहरूले हो
एउटा आश्वासन चाहिँ दिनुहुन्छ उहाँले हुन्छ अथवा गरिन्छ कतिपटक समाचारहरूमा पनि हामीले सुनेका छौँ कि अब इलेक्ट्रिक शब्दगृहमा नि शुल्क भनेर पनि भनिदिनुहुन्छ पत्रिकाहरूमा छापिरहेको हुन्छ छ्यापछ्याती न्युजमा आउँछ तर त्यो लागु चाहिँ कहिले पनि हुँदैन क्या मान्छे एउटा मौखिक रूपमा चाहिँ हुन्छ तर प्रक्रियामा चाहिँ अहिलेसम्म पुगेको छैन हाम्रो चाहना पनि सरकारी पक्षबाट कति पनि सहयोग छैन कति पनि छैन हामीले प्रत्येक ठाउँमा प्रत्येक पाइलामा पैसा तिर्नै पर्छ सब बाँधदेखि लिएर एउटा फुल किन्दाखेरि पानी किन्दाखेरि धुप किन्दाखेरि होइन एउटा कात्रो किन्दाखेरि दाउरोको कुराहरू आयो सबै प्रक्रियाहरू पुरा गर्नलाई हामीले प्रत्येक पाइलामा चाहिँ पैसा तिर्नै पर्छ एउटा लास व्यवस्थापन गर्न कति खर्च लाग्छ हामीले ठ्याक्कै आर्यघाटको त्यो उता दाउरामा गर्दाखेरि चाहिँ 15-20 हजार लाग्छ एउटालाई अहिले सब इलेक्ट्रिक शब्दगृहमा चाहिँ हामीलाई अलिकति केही सहज होइन 5-6 हजार लाग्छ अब यो यात्रा कहिलेसम्म निरन्तरता दिनु होला कसरी अगाडि बढ्ला त हाम्रो यो यात्रा त जीवनको अन्तिम समयसम्म हामीले लान्छौँ भनेर एउटा अठोट लिएका छौँ किनभने जब हामी एउटा अविवाहित शवहरूसँग नजिक भयौँ एउटा मृत्युलाई पनि नजिकबाट चिन्ने एउटा मौका पनि पायौँ होइन हामीले जति कमाए पनि हामीले जति जम्मा गरे पनि जति राखे पनि हाम्रो मृत्यु कुन बेला कहाँ कस्तो अवस्थामा हुन्छ त्यो थाहा नहुँदो रहेछ मान्छेलाई होइन त्यो कारणले गर्दाखेरि हामीसँग अहिले जे छ त्यसमा सीमित हामी रमाएर होइन हाम्रो सबै जति पनि रहरहरू छ जति पनि खुसी छ जति पनि समय छ त्यो चाहिँ हामी चाहिँ बाँड्न चाहन्छौँ विवाहित शवहरूसँग होइन उहाँहरूलाई चाहिँ एउटा आर्यघाटसम्म पुर्याएर उनीहरू चाहिँ अन्तिम श्रद्धाञ्जली दिएर अन्तिम दागोती दिएर चाहिँ उनीहरूलाई चाहिँ एउटा स्वर्गसम्म जाने बाटो हामीले खोलिदिन सक्यौँ भनेदेखि हाम्रो त त्यतिकै राम्रो हुन्छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो जीवनको अन्तिम समयसम्म जबसम्म हामीले सक्छौँ होइन जबसम्म हाम्रो हात खुट्टाहरू चल्छन् मजाले हिँड्दौड गर्न सक्छौँ तबसम्म चाहिँ हाम्रो जुन हामीले गरेको कर्म छ त्यसलाई चाहिँ अँगालिरहन्छौँ अब यहाँहरू काठमाडौँ बसेर होइन आर्यघाटसँगको उसमा गरिरहनु भएको छ यो अन्य जिल्लाहरूमा पनि यस्तै तपाईँहरू जस्तै अभियन्ताहरूलाई जन्माउने प्रयास चाहिँ कतिको गर्नुभएको छ एकदम धेरै विभिन्न जिल्लाहरूमा लगभग हामी 52 जिल्लासम्म पुग्यौँ त्यहाँ जाँदाखेरि चाहिँ धेरैजना युवाहरू एकदम इच्छुक गर्नुपर्छ है भन्ने खालको जुन सोच राख्नु भएको छ त्यो कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँहरूमा आफै जान्छौँ विभिन्न अस्पतालहरूमा जान्छौँ उहाँहरूसँग सहकार्य गरेर होइन पहिला आफैले गरेर देखाउँछौँ त्यसपछि उहाँहरूले चाहिँ गर्छौँ हामी सक्छौँ भनेर भन्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ गर्नुपर्छ भनेर एउटा आश्वासन पनि दिन्छौँ एउटा हौसला पनि दिन्छौँ एकदम खुसी लाग्छ विभिन्न ठाउँहरूमा हामी चाहन्छौँ नेपाल अधिराज्यमा होइन एउटा सरकारले पनि गर्नुपर्छ भनेर एउटा हौसला दियोस् त्यसमाथि हामी काम गर्ने मान्छे त छँदैछौँ नि होइन अनि जोडिन चाहने मान्छेहरू पनि हुनुहुन्छ एउटा आश्वासन र हौसला दियो भनेदेखि हामीले अधिराज्यभरि कोही पनि बिमारी हुन नपरोस् कोही सडकमा मान्छे मरिरहेछ भनेदेखि त्यहाँ चाहिँ यो मेरो मान्छे हो भनेर हाम्रो टिम चाहिँ त्यहाँ जान सकोस् भन्ने एउटा हाम्रो चाहना हो किनभने मरेका मान्छेहरू पनि नेपाली नागरिक नै हुन् उनीहरूले पनि कुनै समयमा यी जति पनि अहिले उच्च ओहदामा हुनुहुन्छ हाम्रो सरकारी निकायहरू अथवा सरकारी व्यक्तिहरू उनीहरूलाई भोट हालेर जिताएर त्यहाँसम्म पुऱ्याएको हो नि त आज म यो फलानो पार्टीको नेता अथवा म यो नेता मेरो नाम यो भन्ने खालको जति पनि कुराहरू गरिरहनु भएको छ त्यो एउटा व्यवहारिसी व्यक्तिका कारणले पनि भएको हो होइन मान्छेलाई समयले सडकमा पुऱ्यायो होला एउटा व्यवहारिसी बनाएको होला तर उनीहरू पनि एउटा नेपाली नागरिक हुन् कुनै पनि नेपाली नागरिकहरू चाहिँ व्यवहारिसी हो भनेर चाहिँ भन्न नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो हजुर होइन अब यहाँले भन्नुभयो नि होइन व्यवहारिसी अवस्थासम्म पुग्दाका ती कठिनाइहरू कुनै बेलाको योगदानहरू त थिए नि त होइन कुनै बेला त त्यही अब भनिन्छ नि अब बाचिन्जेल यो वा तो नामले बोलाइरहेको व्यक्ति चाहिँ मरिसके पछाडि उसको परिचय भनेको लास मात्रै हुन्छ अरे कि होइन उसकोलाई त्यहाँ नामले पनि बोलाइँदैन उसलाई लास भनेर बोलाइन्छ भनेर भनिन्छ अब यो बाचिन्जेलको जिन्दगी वाहवाहीको जिन्दगी आँखै अगाडि यहाँले त धेरै लासहरू जलाउनु भयो अगाडि खरानी बने होइन माटोमा विलीन भए बागमतीको पानीमा कति बगेर खरानी बनेर बगेर गयो यो वाहवाहीको जिन्दगी बाचिन्जेलको होइन मै ठुलो तै ठुलो यो जिन्दगी चाहिँ के रहेछ जिन्दगीलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ जिन्दगी वास्तवमा केही पनि होइन हामी जस्तो सुकै ठाउँमा जस्तो सुकै अवस्थामा छौँ त्यसमै रमाउनु सक्यो र मान्छेले चाहिँ आफ्नो त्यो मेरो जीवनको अन्त्य त्यहाँ चाहिँ भनेर जबसम्म बुझ्न सक्दैन त्यो चाहिँ वास्तविक जीवन होइन जस्तो लाग्छ मलाई किनभने क्षणिक मान्छेले सोचिरहेको हुन्छन् क्या होइन आज म यहाँ छु मेरो नाम यो हो म यसरी रमाइरहेको छु यति मात्रै हो त्यो वास्तवमा जिन्दगी होइन मान्छेले बुझेको हुँदैन कि म जन्मिएपछि मर्नै पर्छ म जन्मिनुको अर्थ नै मर्नको लागि हो बाँकी बिचमा जे जति भएका छन् यो त एउटा लीला मात्रै हो क्या होइन त्यो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई मान्छेको जीवन भनेकै नै मृत्यु हो क्या मृत्युलाई पहिला बुझौँ हामीले जबसम्म हामीले मृत्युलाई बुझ्न सक्दैनौँ हामीले कुनै पनि आफ्नो जीवनमा परिवर्तन पनि ल्याउन सक्दैनौँ हामीले एउटा राम्रो बाटोमा पनि हामी हिँड्न सक्दैनौँ होइन त्यो कारणले गर्दाखेरि जबसम्म हामीले मृत्युलाई बुझ्दैनौँ त्यो जीवनको अर्थ होइन जस्तो लाग्छ मलाई
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अन्त्यमा भावी योजनाहरू के छन्, कसरी अगाडि बढ्ने सोच्दै हुनुहुन्छ? भावी योजना अब छोरी चाहिँ एउटा होइन, त्यो छोरीलाई चाहिँ एउटा असल मान्छे र एउटा सामाजिक व्यक्ति बनाउनु छ, र हाम्रो विशेष कर्म र काम भनेकै यो व्यवहारिसी व्यवस्थापन हो। कुनै पनि ठाउँमा व्यवहारिसी व्यक्तिहरू छन् अथवा यो व्यवहारिसी भएर यति वर्षसम्म अस्पतालमा छ अथवा गनाइरहेछ अस्पताल भन्ने खालको कुराहरू नसुनियोस्, किनभने हामीले अस्ति यो एक महिना दुई महिना जति भयो हामीले पाटन हस्पिटलबाट एकैपटक 30 लास निकाल्यो, त्यो लास फ्रिजभित्र मान्छेलाई एउटा माथि अर्को अर्को माथि अर्को राखेको हुनाले त्यहाँ निकाल्न पनि एकदम गाह्रो भयो। त्यो फ्रिजभित्र पस्दा हाम्रो विनेश सर फ्रिजभित्रै जानुभयो, त्यहाँ यस्तो अवस्थाको लासहरू थियो कि मान्छेको हात कहाँ छ, खुट्टा कहाँ छ, टाउको कहाँ छ, यसको शरीर कहाँ छ, त्यो खोज्नलाई पनि हामीलाई एकदम गाह्रो भयो। त्यो त्यसको पार्ट पार्ट निकालेर चाहिँ हामीले सबैलाई जोडेर प्याक गर्नुपर्ने अवस्था पनि आयो। कसको टाउको कसको शरीरमा पऱ्यो, कसको हात कसको शरीरमा पऱ्यो, जाँदाखेरि पनि कस्तो अप्ठ्यारो स्थितिमा गए, हेर्नुहोस् त, आफ्नो एउटा सिङ्गो शरीर लगेर पनि जान पाएनन् क्या होइन। त्यस्तो खालको अवस्था कुनै पनि मान्छेको नहोस्, कुनै पनि अस्पतालहरूमा त्यस्तो खालको अवस्था नरहोस् भन्नको लागि चाहिँ हामी पहल गर्दैछौँ। यो पहल चाहिँ अब राज्यसम्म पनि पुगोस् भन्ने हाम्रो चाहना हो, किनभने जति पनि मान्छे एउटा राज्य सत्तामा हुनुहुन्छ उहाँहरूको पनि एक दिन मृत्यु हुने निश्चित नै हो होइन। मान्छे मरिसकेपछि पनि आफ्नो एउटा सिङ्गो शरीर लिएर जान पाओस् न आर्यघाटसम्म जाँदाखेरि पनि होइन। अस्तिको त्यो अवस्था देखेर मलाई एकदम दुःख पनि लाग्यो होइन, हिजोसम्म म नेपाली नागरिक हो भनेर कोही व्यक्तिलाई सपोर्ट गर्दै अगाडि बढेको मान्छेहरू आज हेर्नुहोस् त अपरिचित भएर जानु पर्यो होइन। त्यसमा चाहिँ एकदम दुःख लाग्यो मलाई, यस्तो अवस्था नेपाल अधिराज्यभित्र नआओस् होइन। एउटा मान्छेले एउटा सलामी दिन नसक्ला होइन, हुन्छ नि त हामीले नेताहरूको लास आर्यघाटमा जाँदाखेरि हेर्छौँ फुलमालाले सजाइएको हुन्छ होइन, सलामी दिइरहेको हुन्छ, त्यस्तो सलामी दिन नसक्योस् तर एउटा दागबत्ती चाहिँ उसले पाउनुपर्छ होइन। त्यसको लागि चाहिँ अब सबैजनाको साथ समर्थन अथवा त्यो राज्यले पनि गर्नुपर्छ भनेर राज्यमा कति बजेटहरू छ भनेर सुन्छु म होइन, होला त्यो हामीलाई दिनु पर्दैन होइन। एउटा हामीलाई पशुपति आर्यघाटसम्म जाँदाखेरि पनि कुनै पनि ठाउँमा एक रुपियाँ पनि हामीलाई निशुल्क भनेर भन्नुहुन्न होइन, त्यो हाम्रो लागि निशुल्क होइन क्या, एउटा व्यवहारिसी व्यक्तिको लागि निशुल्क गर्न जरुरी छ जस्तो लाग्छ मलाई। यदि तपाईँहरूले चाहिँ मौखिक रूपमा चाहिँ नभनिदिनु होला, यो पत्र पत्रिकामा छाप्नको लागि चाहिँ नभनिदिनु होला होइन, एउटा व्यवहारमा अगाडि बढाउनु भयो भनेदेखि त्यो सबै आत्माहरूको भरिपूर्ण आशीर्वाद तपाईँहरूलाई लाग्छ र तपाईँहरू चाहिँ आफ्नो जीवनभरि नै नेता भएर बस्न पाउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ बुझेर होइन, अब हामीले गरिरहेको कर्ममा अलिकति केही सहज बनाइदिनु भयो भने हामी त आफ्नो जीवनको अन्तिम समयसम्म गर्ने नै यही हो। हुन्छ, यहाँको अभियान अझै सार्थक रूपमा अगाडि बढोस् होइन, अभियानको हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यहाँसम्म आएर आफ्ना कुरा राखिदिनु, यहाँलाई धन्यवाद छ पूजाजी। हजुरलाई एकदम धेरै धेरै धन्यवाद, कतिपय कुराहरू अझै भन्न मन थियो होइन, समय अवधिले गर्दाखेरि भन्न सकिएन। एकदम खुसी लाग्यो यो तपाईँले हामीलाई यहाँसम्म बोलाइदिँदाखेरि हाम्रो एक दुई शब्द कसरी सुन्नुहुन्छ अथवा नेपालमा कस्ता कस्ता खालका अवस्थाहरू सिर्जना भएका छन्, अस्पतालहरू कस्तो अवस्थामा छ, त्यो अलिकति भन्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी समय मिल्यो भने फेरि पनि अलिक समय पछाडि हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। आइदिनु भयो, यहाँलाई धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ पूजा विश्वकर्मा बस्नेतसँग, सामाजिक अभियन्ता, विशेष गरी व्यवहारिसे लासहरूको व्यवस्थापन गर्ने एउटा पुण्यको काममा उहाँ अगाडि बढिरहनु भएको छ। उहाँको यो अभियानले सार्थकता पाओस् हामी यो शुभेच्छा पनि प्रकट गर्दै आजको एपिसोड यहीँ सकिएको छ। कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला। नमस्कार।